सम्पूर्ण वक्ताज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू सबैमा रोल्पा नगरपालिकाको तर्फबाट म नमस्कार गर्न चाहन्छु। म सर्वप्रथम पत्रकार महासङ्घ र विश्वासका अध्यक्षज्यूलाई यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्ने अवसर दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो विपदमा सञ्चार भनेर यो जुन विषयवस्तु लिएको छ, यो विषयमा के हो भनेर अलिकति चाहिँ मैले महासङ्घ अध्यक्षज्यूसँग कुरा चाहिँ गरेको थिएँ। यसमा यो दुईवटा विषयतिर अर्थ लाउन चाहिँ सकिन्छ। एउटा आफै सञ्चार क्षेत्र विपदमा परेको हो कि भन्ने एउटा त्यो चाहिँ यो विषयवस्तुले समेट्छ। अर्को फेरि विपदमा सञ्चार क्षेत्रको भूमिका भन्ने दुईवटा चाहिँ कुराहरू समेटिन्छ। त्यसैले यो आजको छलफल मेरो विचारमा दुईवटै कुरासँग सम्बन्धित छ भनेर मैले अनुमान गरेँ। किनभने एउटा त सञ्चार क्षेत्र पनि सङ्कटग्रस्तै अवस्थामा छ, त्योसँग सम्बन्धित विभिन्न पत्रकारज्यूहरू, सञ्चारकर्मीज्यूहरू उहाँ पनि अब अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। अर्को फेरि यो विपदको अवस्था पनि छ। योभन्दा अगाडि चाहिँ आगलागीहरू भयो, त्यसपछि प्राकृतिक विपत्तिको हिसाबले बाढी पहिरो भल यो सबै कुराले पनि अब देश चाहिँ आक्रान्त छ। अहिले धेरैभन्दा धेरै मान्छेहरूको जीवन चाहिँ अहिले मृत्युको चाहिँ सङ्घारमा अथवा मृत्युमा चाहिँ पुगेको छ। र कतिपय फेरि यो एक प्रकारले यसलाई पनि प्राकृतिक भन्ने कि अब यो स्वास्थ्यगतको कुरा भयो, विश्व नै चाहिँ COVID-19 विपदले चाहिँ ग्रस्त छ। यो सब यो दुईवटा कोणबाट हेर्दाखेरि यो दुईटै विषयवस्तुलाई चाहिँ अहिलेको यो विषयवस्तुले समेट्न खोजेको देखिन्छ। वास्तवमा COVID-19 सञ्चार क्षेत्रलाई मात्रै होइन, व्यावसायिक क्षेत्रलाई मात्रै होइन, सिङ्गो चाहिँ विश्वलाई धरापमा पारेको छ। अब यदि एकजना मान्छेलाई, अमेरिकाको कुनै मान्छेलाई अर्को कुनै देशले मारिदिँदो हो त उसले चाहिँ त्यो देशलाई चाहिँ उसले ध्वस्त बनाइदिन्थ्यो। तर अहिले चाहिँ 1 लाख भन्दा बढी 1.5 लाख भन्दा बढी चाहिँ मान्छेहरू त्यहाँ मरिसकेका छन्, र पनि अमेरिकाले केही गर्न नसक्ने अवस्थामा छ। इटली, भारत, चाइना यस्ता देशहरू जसले चाहिँ विश्वलाई चाहिँ टुक्रा टुक्रा बनाउनको लागि तुरन्तै आफ्नो निर्णय लिन सक्छन्, त्यही पनि सकेको छैन भने यो विश्वको अर्थतन्त्र ध्वस्त भएको, विश्व तहस नहस भएको यस्तो अवस्थामा हाम्रो देशको र हाम्रो जिल्लाको सञ्चार क्षेत्र हामी चाहिँ अशुद्ध रहन सक्ने अवस्था छैन। त्यसको असर चाहिँ वास्तवमा यो विपदमा अहिलेको सञ्चार क्षेत्र देखिएको छ। त्यसैले हामी सङ्कटग्रस्त अवस्थामा छौँ, यसको निराकरणका उपायहरू के छन् भन्ने विषयमा व्यापक चाहिँ छलफल भएको छ। र अब यसको नियन्त्रणको लागि फेरि जसले हामीलाई विपदमा पुर्यायो त्यसको नियन्त्रणको लागि हाम्रो भूमिका पनि फेरि महत्त्वपूर्ण नै छ। हामीले त्यत्तिकै छोड्ने हो भने त हामी सिद्धिन्छौँ, हामी हाम्रो गाउँ सिद्धाउँछौँ, हामीले हाम्रो जिल्ला सिद्धाउँछौँ, हामीले हाम्रो देश सिद्धाउँछौँ। र अब हामीले फेरि केही न केही भूमिकाहरू निर्वाह गर्नु परेको छ, र सञ्चार क्षेत्रले निर्वाह गरेको पनि छ। योभन्दा अगाडि लकडाउनको अवस्थालाई पूर्ण रूपले चाहिँ पालना गराउनको लागि सञ्चार क्षेत्र नलागेको भए सम्भव थिएन, किनभने त्यो पोजिटिभले या नेगेटिभले जहाँ पनि चाहिँ COVID-19 भन्ने आयो, मान्छे मरेको, आगो जस्तो फैलिएको, यस्तो कुराले के गर्यो भने मान्छेहरूलाई घरबाट बाहिर ननिस्नु है, त्यो निकै चाहिँ खतरनाक कुरा छ भनेर बाहिर चाहिँ त्यसले एउटा सन्देश प्रवाहित गर्यो। त्यसैले तपाईँ हामी चाहिँ धेरै हदसम्म चाहिँ लकडाउनलाई पालना गर्ने अवस्थामा पुग्यौँ, र यो एक प्रकारले निकै चाहिँ न्यून अवस्थामा हाम्रो देशमा सङ्क्रमण छ, र त्यो हाम्रो जिल्लामा पनि त्यस्तो अवस्था छ। त्यसैले यसको यो जुन आएको छ, अब हामीले बाढी पहिरो त्यस्तै गरेर यो COVID-19 भयो, यो विभिन्न यो सलहको जुन आतङ्क छ, यो पनि एक प्रकारको विपदै हो हाम्रो सन्दर्भमा भन्दाखेरि। यो सबै कुराहरूलाई नियन्त्रण गर्नको लागि सञ्चार क्षेत्रको भूमिका निकै महत्त्वपूर्ण छ। सञ्चार क्षेत्रको भूमिकालाई अब हामीले चाहिँ न्यूनीकरण गर्न सक्ने अवस्था चाहिँ छैन। र अब यो विपदको कुरा त छँदैछ, समग्र सञ्चार क्षेत्रको सन्दर्भमा कुराहरू आयो। यो कुरा आउँदाखेरि कतिपयले यो खासमा चाहिँ के बुझ्यो भने नगरपालिकाको मान्छे आउँदाखेरि यो कुरा अलिक भित्र कुरा नखुल्या भयो हुन्थ्यो भन्ने कुरा पनि आज जस्तो बुझ्यो। तर सारमा म पनि एक प्रकारले सञ्चार क्षेत्रकै मान्छे चाहिँ हुँ विगतमा, र सञ्चार क्षेत्रमा तपाईँले भने पनि नभने पनि मैले त्यसको कथा व्यथा भित्रको अप्ठ्यारो के हो त्यो सबै कुरा थाहा छ। त्यसैले अब यहाँ जुन आएका छन् यो कुरा अलिकति के भयो भने आफ्नो क्षेत्रलाई चाहिँ प्रवर्धन गर्न खोज्दाखेरि केही चाहिँ मतभेदहरू जस्तो आएको छ, यसलाई अब बाहिर जाँदाखेरि न्यूनीकरण चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ। र यो सन्दर्भमा
समग्र संचार क्षेत्रको संरक्षण गर्नु स्थानीय सरकारको चाहिँ जिम्मेवारीभित्रै पर्छ, यहाँहरूले भनेको कुरा ठिकै हो। अब सङ्घीय सरकारको पनि जिम्मेवारी छ नै, प्रदेश सरकारको पनि जिम्मेवारी छ र स्थानीय सरकारहरूको पनि जिम्मेवारी छ। हामीले आफू सक्दो जिउ सक्दो भन्ने चाहिँ कुरा हुन्छ। फेरि अब कहिलेकाहीँ के हुन्छ भने होटिटेउले आकाश थामे जस्तो पनि हुनसक्छ, ल म सबै कुरा गर्छु भन्ने तर सिन्कु पनि भाँच्न नसक्ने अवस्था आयो भने त्यसले चाहिँ वितृष्णा जगाउँछ। त्यसले आफूले जति सकिन्छ त्यति गर्नुपर्छ भन्ने कुरामा त म पनि सहमत नै छु। मैले केही प्रयासहरू पनि चाहिँ गरेको छु र अब यो विषयमा के छ भने स्थानीय सरकारहरूले जुन जिम्मेवारीहरू निर्वाह गर्नुपर्ने हो त्यसमा कति के र कसरी भन्ने सन्दर्भमा हामी छलफल गर्न जरुरी छ। अब आज एक ठाउँमा भेट भएको छौँ, अब यो कहिलेकाहीँ कस्तो हुन्छ भने स्थानीय सरकारको सन्दर्भमा अलिकति पीडा चाहिँ मलाई हुन्छ। अब स्थानीय सरकार भनेको भन्दाखेरि हामी त सबै यहीँ छौँ, सबैको दृष्टिकोण के हुन्छ भने नगरपालिका भन्ने हुन्छ कि स्थानीय सरकार 753 छन्, रोल्पा जिल्लामा 10 छौँ र 10 निर्वाह गर्ने भूमिका एक्लैको तर्फबाट रोल्पा नगरपालिकाले गर्न अलिकति गाह्रो गाह्रो चाहिँ हुने रहेछ। अब यसमा राम्रो कुरा आउँदा चाहिँ कहिलेकाहीँ के हुन्छ भने राम्रै कुरा पनि हुँदैछ, ओहो सबै साथीहरूले पनि चिन्नुहुन्छ त, टिभीले चिन्नुहुन्छ, रेडियोले चिन्नुहुन्छ, अनलाइनले चिन्नुहुन्छ, पत्रकारहरूले चिन्नुहुन्छ, ओहो यो त गजब कुरा हो। राष्ट्रिय चाहिँ मिडियामा काम गर्ने साथीहरूले एउटा सानो काम गर्दाखेरि त्यसको जस पनि राम्रै आउँछ। एक ठाउँ कुनै काम गऱ्यो भने रोल्पा नगरपालिकाले गऱ्यो भन्दाखेरि अरू ओझेलमा पर्ने अवस्था पनि आउँछ। तर फेरि कहिलेकाहीँ चाहिँ अब यो जिम्मेवारीहरू वहन गर्नुपर्दाखेरि सबैको चाहिँ दृष्टिकोण त्यहीँ पुग्यो भने त्यसले चाहिँ थलो पर्ने सम्भावना कहिलेकाहीँ हुन्छ। त्यो आकाश थामे जस्तै गर्नु त गर्न खोज्छु तर के हो भन्दा सकिन्न। मैले यो धेरै ठाउँमा यो तपाईँहरूसँग मात्रै होइन कि विभिन्न सङ्घ संस्थाहरू विभिन्न ठाउँहरूमा पनि मैले कुरा गरेको छु। जिल्ला स्तरमा जे जहाँ छलफल हुन्छ नि त्यो सबैको केन्द्रबिन्दु चाहिँ रोल्पा नगरपालिका भन्ने हुन आउँछ। त्यो स्वाभाविक पनि हो किनभने सबैको कार्यक्षेत्र यहीँ पनि छ। हिँ हुँदा कसैले के भन्छ भने सेफ हाउस किन रोल्पा नगरपालिकाले सञ्चालन गर्दैन भन्ने छ। कसैले चाहिँ कुनै खेलकुद गर्यो भने रोल्पा नगरपालिकाले किन हेरेन भन्ने छ। त्यसपछि कसैले चाहिँ केही गर्यो भने रोल्पा नगरपालिकाले किन केही गर्न सक्दैन भन्ने छ। यसको अर्थ के हो भने एउटा त अपेक्षा पनि धेरै भयो, त्यो कुरा चाहिँ भाग्यवानीको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। तर अवस्था के छ भने अलिकति देश सङ्घीय संरचनामा गएको हो भन्ने कुरा कहिलेकाहीँ हामीले भुलेको हो कि जस्तो लाग्छ। स्थानीय तह भनेको त परिवर्तन पनि हो, सुनिल पनि हो, रुन्डीगढी पनि हो, त्रिवेणी पनि हो, थवाङ पनि हो, सबै हो भन्ने चाहिँ बुझ्यो भने सही ठाउँमा आउँदो रहेछ। यो भएर तपाईँहरूको जुन गुनासो छ नि त्यो गुनासोप्रति मेरो गुनासो हो यो। फेरि अब यसको अर्थ तपाईँहरूले गलतै गर्नुभयो भन्ने होइन कि तपाईँहरूले पनि होइन यो त नगरपालिका हो नि यसले त गर्नु पऱ्यो भन्ने हुन्छ। हामीले फेरि किन अब हामीलाई मात्रै पेल्न नपाएर अलिक गजबै हुन्थ्यो कि भन्ने चाहिँ हामीले लाग्छ। म एउटा उदाहरण दिन्छु, सुरुको वर्षमा यो परिवार नियोजन सम्बन्धी मनाउने एउटा दिवस हुँदैछ, त्यो जिल्ला स्वास्थ्य कार्यालयबाट हुँदो रहेछ, 50,000 खर्च गर्दा रहेछन् त्योमा। त्यसपछि ल गर्ने गर्ने गरिगो गरेपछि त के रहेछ भने त्यो 10 ठाउँमा 5,000 उनीहरूले वितरण गर्दै रहेछ। हाम्रोमा त्यही शीर्षकको 5,000 आएको रहेछ खर्च गर्ने 50,000। अनि बाहिरबाट हेर्दा त यो ठिकै हो नि, यसले यति त गर्नु पऱ्यो भन्ने सबै स्थानीय सरकारमा आएको भन्ने भयो तर पैसा चाहिँ 5,000 आएको रहेछ। पछि हामीले अरू ठाउँको शीर्षकहरू रकमान्तरण गरेर त्यो चाहिँ पूर्ति गर्नुपर्ने भयो। त्यो पनि गाह्रो कुरा हुन्छ किनभने बजेट विनियोजन भइसकेको सन्दर्भमा अब यस्तो चाहिँ अप्ठ्यारो हामीसँग छ। अब अहिले हिजो जिल्ला स्तरबाट यो यतिका धेरै चलेको वास्तवमा भन्ने हो भने हिजो सञ्चार क्षेत्र मोडलकै रूपमा थियो कि धेरै मान्छेहरूले सञ्चार क्षेत्रमा चाहिँ जानुपर्छ भन्ने नै थियो। अब यो राजनीति पनि यस्तै हो, व्यापार पनि यस्तै हो, त्यसपछि आएर सङ्घ संस्थाहरू अरू पनि यस्तै हो। अब पत्रकार चाहिँ बन्ने, यसो क्यामेरा चाहिँ बोक्ने, फोटो खिच्ने, रेकर्डरहरू राख्ने भनेपछि ओहो भर्खरका 10-12 वर्षको बच्चालाई पनि हामी त त्यो बन्नुपर्छ भन्ने मनोविज्ञान हुन्थ्यो। उहिलेलाई चाहिँ जनयुद्धकालमा जनमुक्ति सेना बन्नको लागि त्यस्तो मनोविज्ञान बन्थ्यो कि एउटा कल्पना हुन्थ्यो राइफल बोकेको, त्यसपछि आएर टाटे पाटे ड्रेस लगाएको हिँडेको ग्रुपमा हिँडेको, त्यसले चाहिँ अब एक प्रकारले चाहिँ प्रतिक्रियावादी सत्ता भन्ने चलन थियो अथवा हो पनि त्यस बेलाको। अब राजतन्त्रात्मक व्यवस्था विरुद्ध धावा बोल्ने एउटा हिरो, एउटा कल्पना जस्तै पत्रकारिता क्षेत्रमा पनि तपाईँहरू एउटा रोल मोडल नै हो। त्यसले गर्दाखेरि त्यो टोटल मान्छेहरूको जो आकर्षण थियो त्यो भएको थियो। तर अब जिल्ला स्तरमा देश त सङ्घीय संरचनामा गएपछि पत्रिकालाई पनि बाँच्न गाह्रो भयो, त्यो कुरा बुझ्छु। मैले जस्तो
तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हामीले जे जति पैसा छुट्याउँछौँ त्योमा पार्टीको आधारमा, त्योमा आफ्नो र अर्काको आधारमा बजेट विनियोजन चाहिँ गराएको छैनौँ। नत्र म रेडियोको अध्यक्ष भएको जनजना रेडियोलाई यति 5 लाख ड्याङ्गी दिन पनि सक्थेँ, केही समय विरोध आउँथ्यो, तैपनि त्यो त फेरि के हो भने निर्णय कार्यपालिकाले गर्यो भने भइहाल्थ्यो। सनी स्टार मसँग म सल्लाहकार जस्तो ठाउँमा थिएन, हिजो म त्यसको अध्यक्ष पनि त्यसलाई पनि दिन सक्थेँ, पार्टीकै हिसाबले एउटालाई दिन सक्थेँ। अहिले एक प्रकारले हामीले सबैलाई चाहिँ ब्यालेन्स गरेर सबै अनलाइनहरूलाई सबै रेडियोहरूलाई सबैलाई चाहिँ दिइरहेका छौँ। अब योभन्दा बढी चाहिँ गर्नुहोस् भन्नुभयो भने यो धेरै निचार्यो भने के आउँछ भन्छन् त्यस्तै चाहिँ हुनसक्छ। अब ऊ छैन, अब यो अनौपचारिक कुरा है, मैले तपाईँले पनि अनौपचारिक गर्नु नै भयो किनभने अब आपसमा झगडा गरेर देखाइहाल्नु भयो, मैले पनि अब आन्तरिक कुरा चाहिँ भने अब यो यसलाई चाहिँ त्यति खासै प्रचारको ऊ नगराउनु होला। अब त्यो चाहिँ हो, यो तपाईँहरूको सबैको त हो नि, अब जिल्ला हिजो त जिल्लाले धानेको, जिल्ला विकासले, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले, जिल्ला स्तरका कार्यालयहरूले, त्यो त सबै विकेन्द्रित भइसक्यो। अब तपाईँहरूले सञ्चार मिडियाहरूले पनि आचरण संहिता अनुकूलको बनाउनु पर्दछ। जीवन बाँच्ने मान्छे बाँच्नको लागि ऊ समयसँग सङ्घर्ष भन्ने हुन्छ, बाँच्नको लागि तपाईँको यो भूगोलसँग सङ्घर्ष भन्ने हुन्छ, बाँच्नको लागि परिस्थितिसँग सङ्घर्ष भन्ने हुन्छ। अब यसको लागि चाहिँ अब हामीले सबैतिर हात बढाउनु पर्छ। यो मलाई त्यो जस्तो त्यसको एउटा कार्यक्रम हो जस्तो लाग्यो है,